राजनीतिक नक्सामा नेपाली भूमि अतिक्रमण हुनुका साथै नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि हस्तक्षेप भएको सन्दर्भमा नेपाल सरकार अविचलित र दृढ रहने लिम्पियाधुराबाट बग्ने काली नदीको पूर्व कालापानी लिपुलेक र लिम्पियाधुरा लगायतको भूभाग नेपालकै हो र महाकाली नदीको मुहान लिम्पियाधुरा नै हो भन्ने सरकारको प्रष्ट एवं दृढ अडान रहेकोमा त्यसको सराहना गर्दै सरकार र त्यसका सम्पूर्ण राजनीतिक एवं सामाजिक सङ्घ संगठन संसार जगत र आम नेपाली जनसमुदायलाई एकताबद्ध भई राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिन राज्य व्यवस्था तथा सुशासन समिति हार्दिक अपिल गर्दछ। दुईमा लिम्पियाधुरा मुहान भएको काली नदी ब्राकेटमा महाकाली पूर्वको भूभाग नेपालको हो भन्ने भौगोलिक र ऐतिहासिक तथ्यहरूलाई स्वीकार गर्दै उक्त क्षेत्रमा नेपालको सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्च स्तरीय राजनीतिक एवं कूटनैतिक पहल गर्ने। तीन, नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्नुका साथै हालसम्म प्रचलनमा ल्याइएको नेपालको नक्सामा लिम्पियाधुरा को मुहान काली नदीसम्मको भूभाग समावेश गरी नयाँ नक्सा तयार पार्ने। चार, कालापानी लिपुलेक लिम्पियाधुरा समेतको नेपाली भूभाग समावेश गरी भारतले नेपाली भूमि अतिक्रमण गरी नक्सा तयार पारेकोले त्यसका विरुद्ध एकजुट भएर अगाडि बढ्न नेपाल सरकार विभिन्न राजनीतिक दल राजनीतिक एवं सामाजिक संगठन आम नेपाली जनसमुदाय संचार माध्यमहरू लगायत सबैमा समिति हार्दिक आह्वान गर्दछ। अहिले आम नेपालीहरू एकताबद्ध भई भारतीय अतिक्रमणको विरोध गरिरहेको बेला नेपाल भारत बीच रहेका अन्य स्थानका सीमा विवादहरू समेत स्थायी रूपमा समाधान गर्न तत्काल पहल कदमी लिने। पाँच, कालापानी लगायतका अन्य सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षा व्यवस्थाका साथै सीमाना नियमन गर्ने। छ, दुई देशको आपसी सम्बन्धमा एक अर्काको सार्वभौमिकता अखण्डता र स्वाभिमानको सम्मान गर्दै सहअस्तित्वको आधारमा संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा पञ्चशीलका सिद्धान्त प्रति प्रतिबद्ध भएका राष्ट्र नेपाल भारत दुवैले ती सिद्धान्तहरूको अक्षरश पालना गर्न प्रतिबद्ध रहनु पर्दछ। सात, कैलाश मानसरोवर तीर्थस्थल जाने यात्रीको सहर यात्राका लागि जाने धार्मिक पर्यटक एवं नेपालको तिब्बत व्यापारका लागि दार्चुलाको खलङ्गादेखि टिङ्कर भन्ज्याङसम्मको सडकका लागि तत्कालीन बजेट विनियोजन गरी द्रुत गतिमा काम सम्पन्न गर्ने। दस, नेपाल भारतका बीच भएका सन्धि सम्झौताहरू मा समसामयिक सुधार गर्दै दुई देश बीचको सम्बन्ध नयाँ आयामका साथ अगाडि बढाउन र सन्धि सम्झौताहरूको पुनरावलोकनको लागि गठन भएको प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन सम्बन्धित पक्षलाई तत्काल बुझाई आम जनसमुदाय बीच सार्वजनिक गरी कार्यान्वयन गर्ने। यति आज हामीले अलिकति सानो सुझाव छ यसमा।